ए महोदय, ए महोदय, कुनै दिन राणाको बारदलीमा रमझम थियो। ए महोदय, कुनै दिन राणाको बारदलीमा रमझम थियो। समयको फेर हो, अहिले त्यो रमझम इतिहास भइदियो। समयको फेर न हो, अहिले त्यो इतिहास भइदियो। ए महोदय, प्रमाण छ दरबारको बारदलीमा शिर झुकाएको। ए महोदय, प्रमाण छ दरबारको बारदली सामु शिर झुकाएको। तर जनतालाई थाहा छ दरबार ढलेपछि प्रमाण लुकाएको। ए महोदय, सत्ताको उन्मादमा त स्यालले पनि भाउ खान्छ। महोदय, सत्ताको उन्मादमा त स्यालको पनि भाउ हुन्छ। तर जब सत्य ओकल्नुपर्छ तब स्यालको आवाज हाउ हाउ हुन्छ। ए महोदय, इतिहास हेर, शासन कसैको वीरता हुँदैन। ए महोदय, इतिहास हेर, शासन कसैको वीरता हुँदैन। जनलहरले जब बारतली फत्किन्छ तब तिम्रो कुकर्म फिर्ता हुँदैन। ए महोदय, ए महोदय, बारदलीमा राजा महाराजा भएको भान होला। बरु जनताको बिचमा जाऊ, अलिकति बढी सहन होला। ए महोदय, ए महोदय, तिम्रो बारदली सत्ताले चम्किएको हो, अँध्यारो हुनेछ भोलि। ए महोदय, तिम्रो बारदली सत्ताले चम्किएको हो, अँध्यारो हुनेछ भोलि। जब शक्ति हुनेछौ तिम्रै आसे पासेले सुन्ने छैन तिम्रो बोली। जनताको बारदली खाली भइसक्यो, जनताको बारदली खाली भइसक्यो। एक दिन तिम्रो बारदली पनि खाली हुनेछ। जनताको बारदली खाली भइसक्यो, एक दिन तिम्रो बारदली पनि खाली हुनेछ। यसै गरी देश डुबाउने र जनता रुवाउने हो भने तिमी मर्दा पनि जनताको गाली हुनेछ। ए महोदय, यसै गरी देश डुबाउने र जनता रुवाउने हो भने तिमी मर्दा पनि जनताको गाली हुनेछ। तिम्रो बारदलीको कुनै अर्थ छैन। यो कविता थियो बारदली। यो कविता शासन र सत्ताको उन्मादमा हुनेहरू कतिसम्म उच्छृङ्खल हुन्छन् भन्ने विषयमा लेखिएको हो। कतिसम्म उन्मादमा हुन्छन् र यथार्थलाई भुलेर उनीहरू सत्ता र शक्तिको लपेटामा कसरी पर्छन् र त्यसमा स्वार्थीहरूले उनीहरूलाई कसरी घेरेर राख्छन् र साँच्चै देश र जनताको भलाइ गर्न उनीहरू कसरी चुक्छन् भन्ने विषयमा लेखिएको हो। र उनीहरूको घैँटोमा, राजनीति गर्नेहरूको घैँटोमा थोरै घाम लागोस्, ताकि उनीहरूले गरेको कर्म भोलिका दिनमा पूजनीय होस्, ताकि जनताले, देशले सदैव उनीहरूलाई धिक्कार्नुपर्ने नहोस् भनेर लेखिएको कविता हो। कविताको शीर्षक थियो बारदली। र यो बारदली हरेक राजनीतिक संसारको जुनसुकै राजनीतिको शक्तिमा पनि र जहिले पनि शक्तिमा हुँदाका बखत यो बारदली भरिभराउ हुन्छ। यो बारदलीबाट तल हेर्दा आफूलाई जो कसैले पनि सर्वशक्तिमान महसुस गर्छ सत्ताको माथि बसेर बारदलीबाट हेर्दा, तर यथार्थमा उसको शक्ति जस्ट एउटा भ्यानिटी मात्र हो, भ्रम मात्र हो, यो सधैँ रहँदैन। तपाईँले यो कवितालाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। सत्ता र शक्तिको उन्मादमा बसेकाहरूलाई उनीहरूको सत्ता र शक्ति ढलेसँगै यथार्थता देखिनेछ भनेर जनाउनका लागि यो कविता लेखिएको हुनाले यो बारदली कवितालाई सेयर गरेर धेरैभन्दा धेरै सामु पुर्याइदिनु होला। र विशेष गरी राजनीति गर्ने व्यक्तिहरूलाई ट्याग गर्नुहोला, उनीहरूले महसुस गरून् कि शासन, सत्ता र शक्ति सदैव एउटाको हातमा हुँदैन। यो जहिले पनि पासा पल्टिन सक्छ, तर सत्कर्म गर्नेहरू भने सदैव पुजिनेछन्। उनीहरूको सत्कर्म कहिले मरेर जाँदैन। त्यसैले यो बारदली कवितासँगै म तपाईँबाट बिदा हुन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद कविता, र अर्को भिडियोमा फेरि भेट्ने नै छु।
अहिलेसम्म भिडियोलाई लाइक सेयर लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला, र कविता कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् है त। धन्यवाद।